नमस्कार। ओमकार टेलिभिजनमा कार्यक्रम हाम्रा जनप्रतिनिधि। दर्शकवृन्द, स्थानीय सरकार आइसके पश्चात हामी ढुक्क छौँ। हाम्रा टोल, हाम्रा बस्तीहरू अहिले सुन्दर बनिरहेका छन्। त्यहाँका विकासका क्रमहरू र जो आफू बसेको बस्तीको परिचय जहिले पनि राम्रो दिन पाए हुन्थ्यो भन्ने जनताहरूको लागि, नागरिकहरूको लागि हाम्रा जनप्रतिनिधिहरूले हामीले सोचे जस्तै कामहरू पक्कै पनि गरिरहनु भएको छ। यदि छैन भने खबरदारी, गुनासो सहित सुझाव पनि दिनको लागि ओमकार टेलिभिजनले कार्यक्रम हाम्रा जनप्रतिनिधि सुरुवात गरेको छ। नेपालका हरेक क्षेत्रका जनप्रतिनिधिहरूलाई आमन्त्रण गर्ने र उहाँहरूसँग आफ्ना कामप्रति आफूले गरेको प्रतिबद्धतामा कतिको जुझारु ढङ्गबाट, जिम्मेवार ढङ्गबाट लाग्नु भएको छ भनेर हामी बहस गर्छौँ। सर्वप्रथम कार्यक्रम हाम्रा जनप्रतिनिधिमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि दर्शकवृन्द, आज हाम्रा जनप्रतिनिधिको रूपमा नेपालको एउटा अत्यन्तै महत्त्वपूर्ण नगरपालिकाका नगर प्रमुख आज हामीसँग उपस्थित भइसक्नु भएको छ। 2066 सालभन्दा अगाडि हामी नेपालीहरू केदारनाथको दर्शन गर्न भनेर भारत धाउने गर्थ्यौँ। तर 2066 सालमा भारतको उत्तराखण्डका जो पीठाधीशले आएर अरे शिरोभाग तो नेपालमै है, शिरोभाग त नेपालमै छ, त्यो पनि भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका तत्कालीन सिपाडुल, त्यस समयमा साबिकको सिपाडुल क्षेत्र, त्यो चाहिँ डोलेश्वर महादेव विराजित रहेको क्षेत्र हो है भनेर घोषणा गरिसके पश्चात 2066 सालदेखि केदारनाथ धामको रूपमा विकास भइरहेको छ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा रहेको केदारेश्वर डोलेश्वर महादेव। आज हामी उक्त क्षेत्रकै नगर प्रमुख अर्थात् भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापाज्यूसँग चर्चा गर्छौँ। त्यो नगर कस्तो छ, के भइरहेको छ र त्यहाँका विषयवस्तु के छन्, यो विषयमा चर्चा गर्नको लागि आज हामीसँग नगर प्रमुखज्यू आइसक्नु भएको छ। म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। कोरोनाको परिवेश, निरन्तर खटाई, नगरभित्रका जनताहरूलाई, नागरिकहरूलाई सधैँ खुसी राख्न दौडिरहनु भएको छ। स्वस्थ हुनुहुन्छ नि? ठिक छु, एकदमै ठिक छ। ठिकै छु। मेयर साहब, म आज विशेष गरी यहाँहरूले जनप्रतिनिधिको जुन जिम्मेवारी, हुन त अगाडि पनि जिम्मेवारी ग्रहण गर्नुभएको थियो, तर जब गणतन्त्र पछाडि हैन पहिलो नगर प्रमुखको रूपमा चाहिँ निर्वाचित भएर आउनु भएको छ। 3 वर्षको कार्यकाल पुरा भएको छ। कस्तो भयो 3 वर्षे कार्यकाल जनप्रतिनिधिको, नगर प्रमुखको 3 वर्षे कार्यकाल कस्तो अनुभूति गर्नुभयो यहाँले? धन्यवाद। ओमकार ध्वनि टेलिभिजनका अध्यक्ष मुकुन्द शर्मा लगायत यो टिमलाई, नेपालमा बस्ने नेपाली दाजुभाइ 77 जिल्ला र विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई ओमकार ध्वनि टेलिभिजन मार्फत सूर्यविनायक नगरपालिकाको 3 वर्षे कार्य अवधिमा के कस्ता जनताका आधारभूत आवश्यकता पुरा भयो भन्नेको बताउन पाउँदा म ज्यादै हर्षित छु र म जनताको तर्फबाट, सूर्यविनायक नगरपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हामी 3 वर्षे कार्यकाल पुरा गरेर जेठ 10 गतिबाट 3 वर्ष पुरा भएर हामी 4औं वर्षमा टेकेका छौँ। र सर्वप्रथम हामीले ऐन 12 वटा, नियमावली 5 वटा, निर्देशिका 13 वटा र मापदण्ड सहित 41 वटा कानुनहरू पहिले हामीले बनायौँ। 41 वटा कानुन बनाइसकेपछि हामीले पहिलो प्राथमिकता पूर्वाधारलाई नै, सूर्यविनायक नगरपालिका एउटा ग्रामीण क्षेत्र र शहरी क्षेत्र 2 भागमा विभाजित भएको छ। पुरी ग्रामीण क्षेत्र डाँडाकाँडा हरियाली, त्यहाँ बाटाघाटा, शिक्षा स्वास्थ्यमा अलिकति समस्या, अलिकति पश्चिम भेग अलि विकास भएको, हल्का विकास मात्रै भएको एउटा ठाउँ भएको कारणले हामीले पूर्वाधारलाई व्यापक रूपमा त्यसलाई विकास गर्यौं। उदाहरणको लागि
16.5 किलोमिटर सूर्यविनायक नगरपालिकाले 3 वर्षमा आफै कालोपत्र गरेको छ र अन्य ठाउँ प्रदेश सङ्घ अन्य निकायबाट 15 गर्दा 31.5 किलोमिटर त कालोपत्र मात्रै भएको छ र 25 किलोमिटर ढल बिछाउने काम। मेयर साहब, म जस्तो यो बुदागत रूपमा अहिले पूर्वाधार विकासको क्रममा यातायात ढल लगायतका जो चाहिँ सडक निर्माणका कुराहरूमा म फेरि आउँछु। मलाई समग्र रूपमा भनिदिनुहोस् न, यो कार्यकालसम्म आइपुग्दाखेरि जुन तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो नि, त्यो प्रतिबद्धता जनाउनु भएको अनुसार काम गर्नु भएको छ? मैले जनतालाई घोषणापत्र प्रतिबद्धता जनाएर म निर्वाचित भएर आएको थिएँ, त्यो अनुसार मैले क्यालेन्डरमा म पछाडि परेको छैन। म 1 वर्ष अगाडिको काम अहिले यो 3 वर्षमा भ्याइसकेको छु। भनेपछि सोचे जति कार्य पुरा गरिसक्नु भएको छ, अझै समय बाँकी नै छ? सोचे भन्दा अलि बढी काम गरेको छु। किन मैले त्यो भन्न खोजेको भनेपछि 1 मिनट मैले समय दिएँ। हजुर। किन भन्दाखेरि फेरि भोलि जनताको घर दैलोमा जाँदाखेरि नगर्ने र घोषणापत्र प्रतिबद्धता पत्र धेरै फेरि चुनावमा धेरै पार्टीले पनि र नेतालेहरू पनि दिएका थिए र त्यो घोषणापत्र प्रतिबद्धता पत्र अनुसार काम भएको मैले महसुस थिएन र मैले चाहिँ के छ भने फेरि चुनावमा जाँदाखेरि तैँले घोषणापत्रमा के भनेपछि यो अनुसार भएन भनेर उम्लो ठहराउन भनेर मैले आफैले घोषणापत्र बनाउनमा मैले मसौदा गरेको हुनाले त्यो बेला म पार्टीको पनि प्रमुख 2 नम्बर क्षेत्रको इन्चार्ज, नगरको अध्यक्ष इन्चार्ज र पार्टीको उपसचिव थिएँ। त्यो कारणले मेरो क्षेत्रमा मैले आफैले त्यो बनाएको हुनाले मैले एउटा बुदागत रूपमा घोषणापत्रमा मैले यो गर्छु भनेको लेखेको थिएँ। त्यो अनुसार मैले रुटिनै हेरेर काम गरेको छु। जस्तै अहिले कोरोना भाइरसले अब हरेक विकास निर्माणको काम पनि पछाडि र नगरसभा पनि गर्नलाई अलिकति अस्तिलो परेको छ भने हाम्रो क्यालेन्डरमा हामीले 8 गते नगरसभा गर्छु भनेर हामीले लेखेका थियौँ। त्यो 8 गते हामी अन्तिम 5 गते हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत गर्छौँ र 8 गते हामी बजेट पास गर्छौँ। मेयर साहब, जस्तो यसरी तपाईँ अगाडि बढ्दाखेरि जुन अघि भन्नुभयो नि, पार्टीले पनि एउटा जुन विश्वास गरेको थियो, पुरानो अनुभव भनेर यहाँले भन्नुभयो, नढाटिकन भनिदिनुहोस्, यहाँले जब नगर प्रमुख भइसकेपछि पार्टीगत नजर हेर्नु भएको छ कि छैन तपाईँले? मैले नढाटिपन भन्दाखेरि मैले पार्टीगत रूपमा जब जनप्रतिनिधि भइसकेपछि स्थानीय तहका स्थानीय सरकारका जनप्रतिनिधि म त पार्टीगत रूपमा जाँदै जान्न, स्पष्ट तपाईँको मिडियामा त मैले बताउँछु। र कुनै पनि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू पार्टीगत रूपमा जानु हुँदैन। देश समृद्धितिर यदि समृद्ध नेपाल सुखी नेपाली बनाउने हो भने जानु हुँदैन, किनभने सङ्घ र प्रदेशका मान्य नीति निर्माण गर्ने पार्टीगतको हुप लाग्ने पार्टीगतमा हामी जानुपर्छ। यहाँले जुन यो भन्नुभयो नि, जुन समृद्धितिर लाग्ने हो यदि भने अब नेतृत्व गर्नको लागि जुन एउटा चाहिँ निर्वाचित हुनको लागि आउन त कुनै न कुनै पार्टीबाटै आउनुपर्छ, तर निर्वाचित भइसकेपछि चाहे त्यो जुनसुकै पार्टीको भए पनि काम गर्ने क्रममा चाहिँ जनताको बन्दियो यदि भने, मेयर जनताको बन्यो भने तपाईँले दिएको जस्तै रिजल्ट दिन सहज हुँदो रहेछ। हो, यथार्थ एक्ज्याक्टली त्यही हो। किनभनेपछि अहिले विभिन्न काम गर्न बाधाहरू विवादहरू सिर्जना भएको छ। सूर्यविनायक नगरपालिकामा अहिले तपाईँ मिडियाकर्मी, एउटा चर्चित मिडियाकर्मी हो तपाईँ पनि, काहीँ सुन्नुभएको छैन नि? किनभनेपछि मैले जहाँसम्म भन्ने गरेको छु, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, शिक्षक, विद्यार्थी, युवा र जनप्रतिनिधि र कर्मचारी, राष्ट्रसेवा कर्मचारी एकजुट भएर हामी लायौँ भने मात्रै देशमा समृद्धि र सुखी नेपाली हुन्छन्। नगरमा बस्न लागेकी हरियाली स्वच्छ वातावरणको नगरपालिका बनाउन सकिन्छ। यदि तानातान लुथालुथ गरेर अब हामीले किताबमा संविधान बनाउँदा राम्रो संविधान बनाएको छौँ, कार्यान्वयन नभएपछि त्यसको अर्थ केही पनि हुँदैन। त्यो कारणले मैले त्यो नगरेको कारणले अहिलेसम्म मलाई राजनीतिक दलले पनि सघाउनु भएको छ र सञ्चारकर्मी साथीहरूले पनि सघाउनु भएको छ। छिटफुट त अब अलिअलि देखा पर्ने स्वाभाविक कुरा हो र अब कोही मान्छेलाई विरोधै गर्नुपर्छ भनेर नै यहाँ नेपाल आमाले जन्माइदिए पनि हुनसक्छ होइन। त्यस कारण चाहिँ नि एउटा नीतिगत रूपमा चाहिँ नि मलाई धेरै सूर्यविनायक नगरवासीहरूले हरेक पार्टीका विद्वान, पत्रकार, समाजसेवी, विभिन्न सङ्घ संस्थामा लाग्ने साथीहरूले सकाएकै कारणले पनि आज 95% काम हाम्रो सम्पन्न भइसकेको छन्।
जस्तो यहाँलाई अलिकति मैले भन्न चाहेँ, जस्तो म आफू पनि केदारनाथको शिरोभाग जुन मैले अघि नै पनि भूमिका बाँधेँ, केदारनाथको शिरोभाग भएकै कारणले गर्दा ओमकार ध्वनि त्यही डोलेश्वरमै गएर सुरुवात भएको कारणले आज जुन यो संसारमा हामी बसिरहेका छौँ, म त त्यहाँका भगवानहरूको आशीर्वादले म चाहिँ सफल भएको छु। म गर्वसाथ भन्छु, डोलेश्वर सूर्यविनायक गर्वसाथ भन्छु, म सफल भए जस्तै तपाईँ पनि पहिलो जनप्रतिनिधि, जुन गणतन्त्र पछाडिको पहिलो जनप्रतिनिधि हुनुभएको छ, यहाँलाई पनि त्यहाँका देवी देवताहरूको आशीर्वाद पाएरै हो जस्तो लाग्छ। कतिको आध्यात्मिक हुनुहुन्छ तपाईँ? अब म 100% आध्यात्मिक पनि होइन र 100% म भक्तिवाद पनि होइन र हाम्रो पुर्खाले मान्दै आएको रीतिरिवाज संस्कार मठ मन्दिर बनाउने एउटा मानिआएको रीतिरिवाज हामीले अब मान्नुपर्छ भन्ने मान्यता र देवी देवताका मठ मन्दिरहरूलाई मैले आफ्नो व्यक्तिगत सहयोग पनि मैले कमसेकम निकै सहयोग गरेको। म 5 वर्षको हाराहारीमा पौने 5 वर्षमा मैले एउटा किताबै निकालेर मैले लिएका तल भत्ताहरू जति राज्यले तोकेको छ संविधान अनुसार प्रदेशले तोकेको मैले सबै मठ मन्दिरहरूलाई पनि समाजसेवामै मठ मन्दिरलाई नै हालेको छ र म आस्था एक्ज्याक्टली गणितीय हिसाबले भन्ने हो भने 50-50 हो। आस्थावान भएकै कारणले गर्दा पनि जस्तो कि कतिपय अब एउटा कुरा जस्तो छ नि त, यहाँले भन्नुभयो जो चाहिँ 4 वर्षमा गर्ने अथवा मैले चाहिँ गरेका घोषणा अनुसार चाहिँ म 1 वर्ष अगाडि नै छु भन्नुको पछाडि कार्य विनायक, हामी त आस्था गर्छौँ नि त होइन, विनायक भगवानलाई चाहिँ कार्यसिद्धिको लागि लेख्छौँ। सूर्य विनायक त यहाँको नगरपालिकाको नगर प्रमुखै यहाँ हुनुहुन्छ, कतिको आशीर्वाद पाउनु भएको छ सूर्य विनायक भगवान? मैले सूर्य विनायक 4 गणेश मध्येको एउटा गणेश भएको कारण, जेठो गणेश भएको कारणले मैले आशीर्वादै पाएको छु, मैले महसुस गरेको छु। किनभने अब धेरै ठाउँमा मठ मन्दिरमा बजेटहरू विनियोजन नगएको पनि तपाईँहरूले पाउनुहुन्छ। हरेक ठाउँमा पूर्वाधारलाई मात्रै छ। मैले मठ मन्दिरलाई डोलेश्वर केदारनाथ श्री डोलेश्वर महादेवलाई पनि अब व्यक्तिले त कत्रो लाख करोड 2 करोड सहयोग गर्छ भने एउटा हामी पनि एक सरकार 3 सरकार मध्ये एउटा सरकार त्यो त्यो मन्दिर अब पुरा गर्नुको लागि के गर्नुपर्छ र नगरपालिकाले भनेर भन्दाखेरि अब एउटा दाताले 5 करोड सकाउँछु भनेको छ र उहाँको आर्थिक अवस्था त्यस्तै बिचमा के समस्या परेर 3 मध्ये दिने भए मैले दिन नसक्ने भए भनेर जानकारी दिइसकेपछि ल नगरपालिकाले मान्य महेश बत्ने र म छलफल गऱ्यौँ। कार्यपालिकामा मेरो 54 जना टिम जनप्रतिनिधिहरूसँग छलफल गरेपछि ल हामी पनि सकाउने हामीले भनेपछि अहिले मान्य महेश बस्नेतको सांसद कोषबाट र नगरपालिकाबाट 2 करोड रुपियाँ हामीले केदारनाथको श्री डोलेश्वर महादेवको मन्दिर बनाउनुको लागि हालेका छौँ र गेटको लागि छुट्टै हालेका छौँ र प्रदेश सरकारबाट नगरपालिकाले छनौट गरेर राख्न पाउने केही रकमबाट 50 लाख रुपियाँ सतल बनाउन रुपियाँ हामीले हालेका छौँ र हरेक मठ मन्दिरलाई धेर थोर हामीले बजेट राखेका छौँ। किनभने यो पर्यटनलाई प्रचुर मात्रामा भित्राएर एउटा धार्मिक स्थलले पनि धार्मिक कुराले पनि हामीलाई एउटा कल्याण गर्ने र अर्को पर्यटन भित्राएर आय आर्जन गरेर सूर्यविनायक नगरपालिका आय स्रोत कम भएको हुनाले पर्यटनले भित्राएर मठ मन्दिर हाम्रो देखाएर घुमाएर जङ्गल पहाड देखाएर हामी त्यसलाई नगरपालिकालाई समृद्धितिर लानलाई सजिलो पर्छ भनेर हामीले मठ मन्दिरलाई शिव सर्किटको रूपमा हामीले डिपिआर पनि गरिसकेका छौँ र 13 एउटा शिवालय मन्दिरले भरिएको केदारनाथ कृषि डोलेश्वर र 4 गणेश मध्ये एउटा गणेश भएको एउटा नगरपालिका भएको हुनाले हामीले धार्मिक तीर्थस्थल र यी महत्त्वपूर्ण भूमिलाई चाहिँ नि त्यसलाई एउटा राम्रो ढङ्गबाट लाने सोचमा हामी लागेका छौँ। हामीले स्थलगत रूपमा एउटा भ्रमण गरेर एउटा रिपोर्ट पनि बनाएका छौँ। हामी त्यसतर्फ पनि जान्छौँ। त्योभन्दा अगाडि म एउटा यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। गर्वसाथ एकदमै गर्व लाग्छ सूर्यविनायक नगरपालिका सोचे जस्तो आफूले प्रतिबद्धता जनाए अनुसारको चाहिँ कर्म गरेको छु भनेर भन्ने कुरामा गर्व गर्नुहुन्छ यहाँले? म गर्वका साथ भन्न सक्छु। गर्व गर्नुहुन्छ। एउटा दृश्य हामी तपाईलाई देखाउँछौँ अहिले।
भक्तपुर जिल्लामा पर्ने सूर्यविनायक नगरपालिका धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक तीर्थस्थलहरूमा सूर्यविनायक गणेश मन्दिर, केदारनाथको शिरोभाग डोलेश्वर महादेव, आशापुरेश्वर महादेव, अनन्त लिङ्गेश्वर महादेव, नन्दिकेश्वर महादेव मन्दिरले प्रसिद्ध बनेको छ। काठमाडौँ उपत्यकाका 4 विनायक मध्ये एक विनायक अर्थात् भगवान गणेशको नामबाट सूर्यविनायक नगरपालिका भनी नामकरण गरिएको हो। हरियाली रमणीय डाँडाकाँडा, मठ मन्दिर, पाटीपौवा धार्मिक क्षेत्र रहेका कारणले यो क्षेत्र पर्यटकीय रूपमा प्रख्यात रहेको छ। विकास र सामाजिक कार्यका तुलनामा अन्य नगरपालिका भन्दा सूर्यविनायक नगरपालिका निकै अगाडि बढेको देखिन्छ। स्थानीय सरकार गठन भएसँगै आफ्नो नगरवासीलाई जनप्रतिनिधिहरूले सिंहदरबार सेवा सुविधा गाउँघर र टोलटोलमा पुगेको छ। सूर्यविनायक नगरपालिकाको योजना तथा कार्यक्रमलाई अनुगमन गर्दा विभिन्न विकास निर्माणका कार्यमा बाटोघाटो निर्माण, खानेपानी, पाटीपौवा निर्माण, खेल मैदान, ढल निकासा तथा सिंचाइका दृष्टिकोणले सँगै धार्मिक तीर्थस्थलको संरक्षण र सम्वर्धनमा निकै अगाडि बढेको पाइन्छ। 10वटा वडा कार्यालय भएको यस नगरपालिका 42.45 वर्ग किलोमिटरमा फैलिएको छ। लकडाउनका बावजुद पनि सूर्यविनायक नगरपालिकाले विकास निर्माणका कामहरू धमाधम अगाडि बढाइरहेको छ। यसबाट जनताहरू निकै हर्षित बनेका छन्। एकदम राम्रो काम गर्नुभएको छ हैन। अहिलेसम्म त्यस्तो नराम्रो काम चाहिँ केही गर्नुभएको छैन। जस्तो गर्नुभएको छ ठिक गर्नुभएको छ। सूर्यविनायकलाई राम्रो गर्नुभएको छ। यो त एकदम राम्रो सामाजिक गरेर डिस्टेन्स राखेरै गरिरहेका छौँ हामीले। अब लोकलै मान्छे हुन्, काम गर्ने पनि लोकल मान्छे गरेर चाहिँ एकदमै राम्रोसित भइरहेको छ। यो टाइम पनि हामीलाई एक किसिमले विश्वलाई चाहिँ महामारी नै भयो, हामीलाई पनि महामारी नै हो। तर यो टाइम चाहिँ हामीलाई चाहिँ एउटा संयोग राम्रो नै भएको छ। अहिले यस्तो बेलामा दाइहरूले राम्रो काम गरिदिनु भएको छ हैन। हाम्रो लागि ढलको समस्या थियो, बाटोको समस्या थियो, अहिले एकदम राम्रो भइरहेछ। हामीले चाहिँ एकदम खुसी लागिरहेछ। सडक विस्तार, स्तरोन्नति र कालोपत्रेको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना अन्तर्गत विनियोजित रु 40 करोडको काम 2076-77 को मसान्तसम्म पूरा गरिसक्ने उद्देश्य राखेको छ। जनताका इच्छा आकांक्षालाई मध्यनजर गर्दै अबका दिनमा भने यस नगरपालिकाले विकास निर्माणका कार्यलाई तीव्रता दिने अठोट राखेको छ। मेयर साहब, हजुर, सबै जनता हर्षित रहेछन्। यहाँले जे भन्नुभएको थियो होइन, यहाँले गर्वसाथ म भन्छु भनेर भन्नुभयो। हामीले एउटा स्थानीय स्तरमा पुगेर अहिले यहाँले भइरहेको बेलामा के कस्तो छ त परिवेश, सबै जनताको खुसीका कुराहरू हामीले सुनेका थियौँ। हामीले अक्सर देख्यौँ त्यहाँका दृश्यहरूमा हेर्दाखेरि मान्य महेश बस्नेतज्यूको चाहिँ सक्रियता हरेक ठाउँमा, उहाँको क्रियाशीलता पनि त्यहाँ देखियो। उहाँ बस्नुभएकै, उहाँ त्यही सूर्यविनायक नगरभित्रै बस्नुभएको कारणले गर्दा यहाँलाई अझै सहजता भएको हो के हो? यथार्थ हो। अहिले सिरदेखि तिरसम्म मिलेर यो सूर्यविनायक नगरपालिका यो विकासमा फड्को मारेको छ। यो 77 जिल्लामा चर्चित एउटा भक्तपुर जिल्ला र सूर्यविनायक नगरपालिका 293 नगरपालिकामा चर्चित हुनुको कारण प्रधानमन्त्री केपी ओली सूर्यविनायक नगरपालिकाकै मतदाता, उहाँको वासस्थान अब अहिले तिनै भएको कारण एउटा, र धेरै पढे लेखेका विद्वान काठमाडौँ नजिक, काठमाडौँको भन्दा जग्गा सस्तोको कारणले धेरै एउटा ब्युरोक्रास सचिव लेभलका मान्छेहरू धेरै थुप्रो भएको र विज्ञ साथीहरू पनि भएको कारण र मान्य महेश बस्नेत र मेरो अब विकास निगरानमा एकदम जनताको आधारभूत आवश्यकता र हामीलाई
पुरा गर्नुपर्छ र विकासमा फड्को मार्नुपर्छ र भक्तपुर जिल्लाले विकास नदेखेको राजधानी नजिक भए पनि भक्तपुर जिल्लाले विकास नदेखेको थियो। योभन्दा पहिलाका जनप्रतिनिधिहरूले विकास निर्माणमा भक्तपुर छाया परेको अनुभव पाएको थियो र हामीले निर्वाचित जनताबाट निर्वाचित भइसकेपछि हामीले नगरपालिकाले खेल्ने भूमिकाहरू एकदम तदारुका साथ इमान्दारपूर्वक मेरो टिमले, म व्यक्तिगत मैले केही गर्न सक्दिनँ, यो टिमले र त्यहाँका राजनीतिक दल नगरवासी सम्पूर्णले सकाएको मलाई र मान्य महेश बस्नेतले केन्द्र प्रदेश अन्य ठाउँमा ऊ केन्द्रीय नेता भएको कारणले पनि र पहिला पूर्व मन्त्री पनि भइसकेको कारणले पनि र युवाको एउटा नेताबाट आएको कारणले पनि अहिले मन्त्रालयमा बजेट ल्याउनको लागि धेरै धाइरहनु नपर्ने भएको हुनाले मन्त्रीमा पनि विभिन्न बेलामा चर्चामा आइरहेको हुनाले बजेट ल्याउन सजिलो भएको कारणले नै हो र यो उहाँको र मेरो सबै मात्रा मिलेको कारणले खेरि यो भएको हो। 13वटा साना ठुला महत्त्वपूर्ण शिवालयहरू, सूर्य विनायक होइन, भगवानको पनि आशीर्वाद र अग्रज नेताहरूको पनि आशीर्वाद सबै रहेछ है हजुरलाई। कति गर्वसाथ यहाँले चाहिँ आफ्नो नगरको विषयमा चर्चा गरिरहनु भएको छ। एउटा छोटो विश्राम लिन्छु, त्यस पश्चात पुनः चर्चा गर्छौँ। दर्शकवृन्द, आज हामीसँग सूर्यविनायक नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। उहाँसँग हामी विकास निर्माण र एउटा जनप्रतिनिधि भइसकेपछि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र कसरी जनताको भावनालाई बुझेर विकास निर्माणमा लाग्नुपर्छ र उहाँहरूका समस्याप्रति कसरी एउटा सहयोगी बन्न सकिन्छ, जनप्रतिनिधिले निभाउनु पर्ने धर्म के हो, यो विषयमा आज चर्चा गरिरहेका छौँ। एउटा छोटो विश्राम, त्यस पश्चात पुनः आउनेछु। हजुर दर्शकवृन्द, हामी सूर्यविनायक नगरपालिकाको बारेमा चर्चा गरिरहेका छौँ। आज उक्त नगरका नगर प्रमुख हामीसँग हुनुहुन्छ। ओमकार ध्वनि कार्यक्रम उक्त नगरबाटै अर्थात् डोलेश्वर महादेवबाटै सुरुवात भएर आज ओमकार टेलिभिजनसम्मको यात्रा गरेको छ। अवश्य पनि केदारनाथको महिमासँगै साना ठुला पवित्र अनि ऐतिहासिक क्षेत्र, पर्यटकीय तीर्थस्थलहरू पनि रहेको उक्त क्षेत्र धार्मिक दृष्टिकोणले मात्रै महत्त्वपूर्ण भएर हुँदैन। त्यहाँ लाखौं मानिसहरूको आगमन हुन्छ। विकास निर्माणका, बाटोघाटोका लगायतका ढल लगायत विभिन्न पूर्वाधार विकासमा महत्त्वपूर्ण ध्यान दिनुपर्छ। यी विषयमा के गर्नु भएको छ मेयर साहबले, उहाँसँग अब फेरि हामी जोड्नेछौँ। मेयर साहब पुनः स्वागत गरेँ। धन्यवाद। म अब विकास निर्माणका कुराहरूलाई, जस्तो धेरै विकासका क्रमहरू सफल छु भन्नुभएको छ, गर्वसहित भन्नुभएको छ, म यहाँले गरेका कामहरू के कस्ता छन् होइन, अन्य नगरका नगर प्रमुखहरूलाई पनि प्रेरणा मिलोस्। मलाई पूर्वाधार विकासमा जस्तो बाटोघाटो, ढल निर्माण, पुल लगायतका अनेक कुराहरू होलान्, के छ सूर्यविनायक नगरपालिकामा तपाईँ नगर प्रमुख भएर आउनुभन्दा अगाडि कुन अवस्थामा थियो र अहिले 3 वर्षे कार्यकालमा कुन अवस्थामा पुगेको छ? मेयर साहब के भन्नुहुन्छ तपाईँ? सूर्यविनायक नगरपालिकामा पहिलो प्राथमिकता नै पूर्वाधारलाई दिएको थियो। त्यसमा मोटर लेबर पक्की पुल अब 10वटा सम्पन्न भएको छन्। 10वटा 3 वर्षमा र 5वटा हामीले टस्ट पुल सम्पन्न भएको छ र एउटा झोलुङ्गे पुल। 16वटा पुल त हामीले 3 वर्ष कार्यकाल बनिसक्यौँ र अब 3-4वटा पुल हो भने पुलको 100 वर्षलाई हामीलाई आवश्यक छैन, एउटा कुरा। अर्को कुरामा हामीले कालोपत्र आफ्नै स्रोतबाट 16.5 किलोमिटर र प्रदेश सङ्घ अन्य निकायबाट 15 किलोमिटर गरेर 31.5 किलोमिटर त कालोपत्र भइसक्यो र 25 किलोमिटर हामीले बाटो रेखाङ्कन गरेर हामीले नयाँ बाटो हामीले बनिसकेका छौँ र 5 किलोमिटर हामीले ढलान गरेको छौँ र ढल हामीले 30 किलोमिटरको 60-40 जनताको सहभागितासँग जुटाएर 30 किलोमिटर ढल र हामीले ब्लक ओछ्याउने कामहरू गरिसकेका छौँ पूर्वाधारतर्फ र हामीले 10वटा पुल 10-5 झोलुङ्गे पुल समेत गर्दाखेरि 16वटा 31.5 किलोमिटर चाहिँ कालोपत्रे, 25 किलोमिटर चाहिँ नयाँ सडक लगायत यी जुन एउटा चाहिँ विवरण यहाँले दिइरहनु भएको छ नि, यी विवरण मध्ये चाहिँ
आफ्नो आफ्नो क्षेत्र आफ्ना चिन्जानका क्षेत्र र विकास निर्माणलाई पनि त्यसरी चाहिँ भौगोलिक हिसाबमा छुट्याउनु भएको त छैन नि यहाँ छैन। ल अहिले डोलीदारबाट अब काम सुरु भइसक्यो 40 करोड बजेट हामी पार्न सफल भएको छौँ र त्यो बालकुमारीदेखि घ्याम्पे डाँडा हाम्रो त्यहाँसम्म हाम्रो बाटो छ। त्यसमा हामीले ललितपुरको भाग पनि अलिकति परेको छ। अब 8 वडासम्म छोको छ। हामीले प्रत्येक ठाउँमा कालो पत्र नगरेको ठाउँ छैन। प्रत्येक ठाउँमा प्रत्येक वडामा हामीले पुल बनाएको छौँ। सबैतिरलाई समेट्नु दुईटा त्यहाँ चाहिँ जस्तो विकसित क्षेत्र र ग्रामीण क्षेत्र छ नि त, सहरी क्षेत्र र ग्रामीण क्षेत्र छ। त्यसलाई कस्तो हो तपाईँले चाहिँ विकासको क्रममा चाहिँ सहरी क्षेत्रलाई अथवा त्यो ग्रामीण क्षेत्रलाई कसरी छुट्याउनु भएको छ यस्ता विकासका क्रममा? अब अहिलेसम्म हामीले आवश्यक परेको ठाउँमा तत्काल गर्ने। अब 10 नम्बर वडामा पिचै थिएन योभन्दा पहिला भने हामीले 1 करोड बराबरको 44 वटा योजना हामीले सम्पन्न गरेका छौँ। हजुर। र 82 एउटा 30 लाख माथितिरको र 700 चान्चुन 5 लाख माथितिरको काम र 912 वटा योजना हामीले सम्पन्न भइसकेका छौँ आजको दिनसम्म। हजुर। काम भनेपछि हामीले आवश्यक छ जनताको आवश्यक ठाउँ हामीले तत्कालै काम गरेको छौँ र एउटा हामीलाई काम गर्न किन सजिलो पर्यो भने प्रदेश सङ्घबाट पनि बजेट ल्याउन सजिलो हो र माथिल्लो निकायमा मान्य मसी बस्ने पहल गर्ने, तल्लो निकायमा ठिक बेलामा समयमा हामीले काम गर्ने कुरामा बैठक बस्ने कार्यान्वयन गर्ने कुरामा हामी अगाडि बढेका छौँ र अलिकति आयस्रोत हाम्रो सोहीविनायक नगरपालिकामा अलिकति अहिले किन भयो भनेपछि अहिले भूकम्पको 7,212 वटा घरहरू भत्केको थियो भने 6,000 त घर नयाँ घर बनिसकेको छ। अन्य ठाउँमा त्यस्तो हुन सकेको छैन, 50% हुन सकेको छैन। तपाईँले डाटा लिन सक्नुहुन्छ भनेपछि हामीले गर्ने तल्लो निकायमा गर्नुपर्ने बैठक बस्नुपर्ने वडादेखि नगरपालिकासम्म पनि हामीले पनि कन्जुसाइ गरेको छैन। मेरो 48 जना टिमले मलाई साथ दिएको छ। यदि म असक्षम काम गर्न सकिनँ भने त्यसको मेन जिम्मेवारी मैले लिनुपर्छ। किनभने मलाई कतैबाट काहीँबाट जनप्रतिनिधि साथीहरू, वडा सदस्य, वडा अध्यक्ष, उपमेयर कसैले मलाई बाधाहरू छन्। सबैको साथ पाउनु भएको छ। मेयर साहब एउटा टेलिफोन छ। हामी यो कार्यक्रममा चाहिँ हाम्रा जनप्रतिनिधिसँग चाहिँ आफूसँग भएका कुनै गुनासा अथवा केही खबरदारीहरू छन् भने पनि ती विषयमा चाहिँ सुझावसहित हामीले ग्रहण गर्ने गर्छौँ। हामी एकजना कोही कसैले टेलिफोन गर्नुभएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार। नमस्कार। हेलो नमस्कार। नमस्कार। सम्भवतः अहिले उहाँ टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। हजुर नमस्कार। हजुर हजुर हामी चाहिँ जनतासँग पनि प्रत्यक्ष यदि तपाईँले चाहिँ जुन व्यक्त गर्नुभएको छ, हामी नगर प्रमुख जनप्रतिनिधिका कुराहरूलाई श्रवण गर्छौँ। उहाँहरूले चाहिँ व्यक्त गरेका कुरामा कोही कसैको गुनासो छ अथवा केही खबरदारी छ भने सुझावसहित भनेर स्वागत पनि गर्ने गर्छौँ। मेयर साहब, हामी विकासकै क्रममा अगाडि बढिरहेका थियौँ। यहाँले पूर्वाधार विकासमा सबैतिर चाहिँ जुन एउटा यो प्रयास चाहिँ हामीलाई बताउँदै हुनुहुन्छ र यो क्रममा चाहिँ जस्तो यहाँले धेरै नै एउटा चाहिँ एक फड्को मारिसकेका छौँ। हामीले सधैँ अगाडि नै छौँ हामी विकासमा भनेर भन्नुभएको छ होइन। यो सँगै पुनः पनि टेलिफोनमा कोही हुनुहुन्छ जस्तो अनुभूति गर्दैछु। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो होला? म यता चापागाउँबाट चाहिँ सरोज दाहाल बोल्दैछु। हजुर सरोजजी। हजुर हजुर भन्नुहोस्। आज हामीसँग सूर्यविनायक नगरपालिकाका नगर प्रमुख हामीसँग हुनुहुन्छ। यहाँका म अघिदेखि कार्यक्रम सुन्दै थिएँ। हजुर। अनि बिचमै यहाँनिर रोकियो, मैले अघि टेलिफोन पनि गरेको थिएँ। हजुर। मैले कार्यक्रम सुन्दाखेरि चाहिँ असाध्यै राम्रो पनि लाग्यो। हजुर। सबैको नगरपालिका यस्तो भइदिए नि हुन्थ्यो। तपाईँहरूले रिपोर्ट बनाउनु भएको रहेछ, त्यो पनि हेरेँ। हजुर। तर मैले हिजो कि अस्ति एउटा समाचार पढेको थिएँ। हजुर। कि सूर्यविनायक नगरपालिकामै ढलमा पुरेर एउटा मान्छेको मृत्यु भएको, पानीले बगाएर भन्ने सुनेको थिएँ। त्यो उहाँकै नगरपालिकाभित्र पर्छ कि पर्दैन के छ? अनि उहाँले भन्नुभएको जस्तो विकास निर्माणले जनता त सुरक्षित देखिएनन् नि भन्ने मैले प्रश्न राख्न चाहेँ। धन्यवाद सरोजी।
यस विषयमा हाम्रा नगर प्रमुखज्यू प्रत्यक्ष यहाँसँग हुनुहुन्छ, उहाँ आफै यस विषयमा जानकारी दिनुहुन्छ। मेयर साहब, यो भर्खरै हिजो मात्रैको एउटा चाहिँ घटनामा छ, यो सरोजजीले आवश्यक अनुसार उठाउनु भएको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? धन्यवाद चापागाउँका मित्र सरोजजी, एउटा राम्रो एउटा तपाईँले क्वेसन उठाइदिनु भयो। मैले यो सबैलाई यथार्थ रूपमा भएका कुराहरू बताउन पाएँ। यो सूर्यविनायक नगरपालिकामा पर्दैन, त्यो भक्तपुर नगरपालिकाभित्र पर्छ र त्यो ढलमा एउटा सिमेन्टी ल्याएको एउटा ड्राइभर त्यहाँ पानी अलिकति गहिरो छ कि के छ भने हेर्न जाँदाखेरि चिप्लिएर त्यो ढलको बिर्को खोलेको रहेछ र त्यो त्यहाँ चिप्लिएर परेर त्यसको डेथ भयो। त्यो भक्तपुर नगरपालिका पर्छ, सूर्यविनायक नगरपालिका पर्दैन। त्यसको चाहिँ जुन त्यो अहिलेसम्म चाहिँ त्यो व्यक्ति चाहिँ जो बेपत्ता भएको भनेर ढलमा चाहिँ पुरिएको अथवा बेपत्ता भएको भन्ने थियो नि मेयर साहब, त्यो के हो? त्यसको लास अहिले आज हिजो बेपत्ता भएको खोज्दाखेरि फेला परेन, आज फेला परेको छ। भनेपछि त्यो चाहिँ सूर्यविनायक नगरपालिकाभित्र परेन भनेपछि यहाँहरूले त त्यस्ता खालका विषयहरूलाई त ख्याल गर्नु भएको छ नि। अब हामीले भ्याएसम्मको ख्याल गरेको छ, त्यो दैविक घटनाहरू त्यहाँ पर्न गएको हो, अकस्मात पर्न गएको हो। भ्याएसम्मको हाम्रो बलबाउले हाम्रो बुद्धिले भ्याएसम्मकोहरू जनताको हकितको लागि हामीले काम अगाडि बढेको छौँ। धन्यवाद यहाँलाई। र अब म अलिकति यो स्वास्थ्य, अहिले त कोरोना भाइरस कोभिड-19ले एउटा चाहिँ अकस्मात लकडाउन भइदियो होइन, स्वास्थ्य क्षेत्रमा मेयर साहब के छ? यहाँले चाहिँ जुन अघि विकासका पूर्वाधारका विषयमा चाहिँ जसरी खुलेर भन्नुभएको छ, अहिले त महामारीको परिवेशमा चाहिँ स्वास्थ्य सम्बन्धी कयौँ दुःख पनि भोग्न पर्यो हामीले, यत्रा चाहिँ समाचारहरू आइ पनि रहेका छन्, राष्ट्रमै स्वास्थ्य सम्बन्धीका विभिन्न समस्याहरू छन्। सूर्यविनायक नगरपालिकामा के छ? स्वास्थ्य सम्बन्धीको विकासमा कतिको फड्को मार्नु भएको छ? स्वास्थ्य सम्बन्धी विकासमा पनि सूर्यविनायक नगरपालिकाले फड्को मारेको कुरा म बताउन चाहन्छु। कसरी भन्नुहुन्छ भने 10 वडामा स्वास्थ्य शाखाहरू हेल्थ पोस्टहरू छन्। सूर्यविनायक नगरपालिकामा एउटा हस्पिटल थिएन, हामीले 1500 को हस्पिटल वडा नम्बर 4 मा दधिकोटमा 1500 को हस्पिटल बर्थिङ सेन्टरको चाहिँ 24 घण्टा खुल्ला हुने गरी एउटा सानो हस्पिटल हामीले खोलेका छौँ। र कोभिड-19 कोरोना भाइरसले विश्वका महारथी देशहरू पनि, शक्तिशाली देशहरूलाई पनि परास्त गरेको कोरोना भाइरस छ भने नेपालमा पनि ती अछुत हुन सकेको छैन। र नेपाल सरकार र WHOले भनेअनुसार अब हामी नेपाल सरकारले चैत्र 11 गते लकडाउनहरू घोषणा गरिसकेपछि हामीले कोभिड-19 को बारेमा जनचेतना दिलाउनु पर्छ भनेर हामीले नगर प्रहरी र हाम्रा जनप्रतिनिधि साथीहरू र भलन्टियर साथीहरूलाई हामीले माइकिङ गर्न पठायौँ। 10 वडामा माइकिङ गऱ्यौँ र कीटनाशक औषधि छरिने र हामी लकडाउनलाई पूर्ण पालना गरौँ, घरभित्र सुरक्षित बसौँ र अति आवश्यक छ भने पनि मास्क, पन्जा, ग्लोभ लाएर 1 मिटरको दूरी कायम गरेर बसौँ भन्ने कुराहरू हामीले सबैले हामीले नगरवासीलाई आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ र त्यसमा सबै नगरवासी, राजनीतिक दल, पत्रकार साथीहरू र सुरक्षाकर्मी, कर्मचारी साथीहरू सबैले साथ दिएको हुनाले अहिलेसम्म पोजिटिभ देखेको छैन। र हामीले अब आरडिटी पनि हामीले हेल्थ पोस्टहरूमा नि गरेका छौँ र अहिलेसम्म कोभिड-19 भाइरस सूर्यविनायक नगरपालिकामा अहिलेसम्म पोजिटिभ देखेको एकजना पनि छैन। अलिकति सावधानी अपनाइयो भने र यसका चाहिँ आवश्यक विधिहरू अपनाइयो भने कोरोना भाइरस प्रवेश हुँदो रहेनछ, तर बेलामा ख्याल गरिएन, अलिकति कमजोर व्यवस्था भयो यदि भने त्यसले चाहिँ त्यो भित्रिँदो रहेछ भनेर कयौँ नेपाल सरकारले बेलैमा गर्नुपर्ने कयौँ कुराहरू अझ गर्न सकेन भनेर आएका विवादहरू हामीले सुनेका थियौँ। सूर्यविनायक नगरपालिकाले त्यसलाई चाहिँ एउटा सही निर्णय गरेको छ, अहिलेसम्म सही निर्णय गरेको छ। भोलिको दिनमा जस्तो कि मेयर साहब भन्न सकिँदैन महामारी कहाँ कसरी फैलिन्छ भन्ने कुरा, यदि त्यस्तो कुनै नहोस् हामी कामना गरौँ, तर पनि कुनै त्यस्तो खालको महामारीको अलिकति विकराल रूप निस्क्यो यदि भने सूर्यविनायक नगरपालिका स्वास्थ्य सम्बन्धी बेलैमा सजग छ कि छैन, तयारी छ कि छैन, के छ? अब सूर्यविनायक नगरपालिकाले अहिले नगरसभा गर्न लाग्दाखेरि पनि
कोभिड-19लाई नै प्राथमिकता राखेर नै गरेको छ। यदि विकास निर्माण भनेको हामी ढुङ्गेमा बाटाघाटा डोडेटा हुँदाखेरि पनि हिँडेर पनि चलाएको थियौँ भनेपछि अबको विकास निर्माणमा पनि हामीले त्यो बजेट कार्यान्वयन गरे हुन्छौँ र लास्टमा हामीले यदि कोभिड-19लाई बजेट चाहिने हो भने त्यो विकास निर्माण क्रमागत रूपमा लगेर भयो भने त्यो सबै स्वास्थ्य क्षेत्रलाई हाल्ने पनि अख्तियारी साथ हामी पास गर्छौँ। भनेपछि त यहाँले चाहिँ जो विकासको लागि प्रतिबद्धता जुन जनाउनु भएको छ त्यसको चाहिँ करिब हामी चाहिँ सफलतामा पुगिसकेका छौँ भनेपछि अबका बाँकी बजेटहरूले त तयारी पछि जनतालाई सुरक्षित गराउन पनि सक्ने हुनुभयो। त्यो सक्ने गराउनको लागि हामी तयारी गरेका छौँ। नेपाल र नेपाली हुनु पर्यो, त्यस पछाडि अरू भौतिक पूर्वाधारहरू भने बिस्तारै हुन्छ र सूर्यविनायक नगरपालिका धारणा म स्पष्ट भन्न सक्छु कि विकास निर्माण प्रदेश सङ्घबाट ल्याउने कुरामा ल्याउँला बरु, तर जनतालाई सुशिक्षित बनाउने र निरोगी बनाउने र कोभिड-19 भाइरसलाई परास्त गर्नलाई जे जस्ता कदम चाल्न पनि सूर्यविनायक नगरपालिका 3टा सरकारमध्ये तल्लो स्थानीय तहलाई जिम्मेवारी दिए हुनाले त्यो जिम्मेवारी इमान्दारीपूर्वक गहन तरिकाले त्यसलाई पार गर्नको लागि स्थानीय सरकार लागेको छ र जति करोड लाए पनि त्यसमा आत्मनिर्भर छ। मेयर साहब, एउटा छोटो विश्राम लिन्छु, त्यस पश्चात फेरि पनि हामी चर्चा गर्छौँ। दर्शकवृन्द, आज हामीसँग सूर्यविनायक नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। एउटा विश्राम, त्यस पश्चात म पुनः अन्य विषयवस्तुतर्फ प्रवेश गर्नेछु। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीसँग नगर प्रमुखज्यू जो सूर्यविनायक नगरपालिकाका हुनुहुन्छ, म उहाँलाई पुनः स्वागत गर्छु। मेरो साथ फेरि पनि स्वागत गर्न चाहेँ। अब अलिकति प्रसङ्ग, शिक्षा नै मानिसको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। शिक्षाले नै हामीलाई चाहिँ के गर्नुहुने के गर्नुहुने ज्ञान दिन्छ। के छ सूर्यविनायक नगरपालिकाभित्र शिक्षाको परिवेश कस्तो छ? 3 वर्ष कार्यकालमा शिक्षाको अवस्था सुरुमा के थियो, अहिले कहाँ पुगेको छ, के छ? शिक्षा बिना मान्छेले कुनै पनि महत्त्वपूर्ण काम गर्न सक्दैन, त्यो कुनै फरकै छैन। र सूर्यविनायक नगरपालिकाले शिक्षा क्षेत्रलाई पनि गुणस्तर शिक्षा दिने र त्यहाँबाट हामीले चाहिने प्राइभेट स्कुल र सरकारी स्कुललाई दुईटैलाई इङ्ग्लिस माध्यमबाट लाने। अब सरकारी स्कुलहरूमा विद्यार्थी कम हुने र पढ्न नजाने र प्राइभेट स्कुलमा जाने, त्यसलाई तोड्नको लागि हामीले कसरी तोड्न सकिन्छ त भनेपछि इङ्ग्लिस माध्यमबाट सानो कक्षा नर्सरीदेखि नै इङ्ग्लिस माध्यमबाट पढाइ लयो भने केही मात्रामा सरकारी स्कुल र प्राइभेट स्कुल सँगसँगै जान्छ भनेर हामीले इङ्ग्लिस माध्यमबाट पढाउन सुरुवात गरेका छौँ। र अब अब्बल विद्यार्थी उत्पादन गर्ने, अब सर्टिफिकेट मात्रै कुनै अर्थ छैन। एउटा घरमा मास्टर डिग्री ब्याचलर गरे 4-5 जना हुने भइसक्यो। हजुर, मेरो साथ जस्तो अलिकति यहाँले चाहिँ जस्तो यो शिक्षाको विषयमा यहाँले जुन चर्चा गरिरहँदा हिजोको सुरुको परिवेश यहाँ आउँदै गर्दा प्रवेश गर्दै गर्दा सूर्यविनायक नगरपालिकाभित्र त्यहाँका चाहिँ साक्षरता अथवा त्यो परिवेश के थियो त्यतिखेर? त्यो परिवेश भक्तु सूर्यविनायक नगरपालिका प्रतिशतको हिसाबमा तल थिएन र हामीले कसरी त्यसलाई अब परिमार्जन गर्ने, गुणस्तर शिक्षा कसरी दिने र हामीले अब्बल विद्यार्थी कसरी उत्पादन गर्ने भनेपछि तल्लो निकायबाट तल्लोबाट चाहिने तल्लो क्लासबाटै नर्सरीबाटै 1 क्लासबाटै हामीले त्यसलाई चाहिने अनुशासन राख्ने र इङ्ग्लिस माध्यमबाट पढाउने कुराहरूमा सुधार गर्नु र भौतिक पूर्वाधारमा त सूर्यविनायक नगरपालिकामा कुनै पनि स्कुल बनाउनु पर्ने छैन 100 वर्षलाई, किनभनेपछि पुनर्निर्माणले भत्केको थियो र पुनर्निर्माणमा हामीले पुरै धाएर जनप्रतिनिधि धाएर मान्य महेश बस्नेत र म लागेर प्रत्येक ठाउँमा 34वटा सरकारी स्कुल छ, कुनै पनि स्कुल नराम्रो किसिमको छैन। हामीले सबै नयाँ स्कुल बनाइसकेका छौँ। अब विद्यार्थी चाहिने एउटा मान्छेको मनमा सरकारी स्कुलहरू त्यति राम्रो पढाइ हुँदैन भन्ने मनस्थिति बनिसक्यो हुनाले त्यसलाई चिर्नको लागि केही समय लाग्दिन्छ। अब हामीले अहिले अब खाजाको व्यवस्थापन पनि अलिकति मिलाउने भन्ने सोचमा सरकारी स्कुललाई आकर्षण कसरी गराउने र इङ्ग्लिस माध्यमबाट पढाउने, टिचरहरूलाई समयमा चाहिने उपस्थित गराउने र स्कुलको एउटा स्कुलबाट अर्को स्कुलमा सरौ गर्ने, नत्र 20औं 30औं वर्षसम्म एउटै स्कुल भइरहने र
त्यसले जस्तो खाजा साजा अरू कुराहरूले आकर्षित गर्ने भन्दा पनि तपाईँले गुणस्तरीय शिक्षाको लागि चाहिँ कस्ता उपायहरू अप्नाउनु भएको छ? अब गुणस्तरीय शिक्षाको लागि अब हामीले के गर्न आँटेका छौँ भनेपछि प्राविधिक अब कम्प्युटरदेखि होइन र एक्स्ट्रा क्लास आइएमएलएक्स सिमुलर क्लासहरू लिएर हामीले अगाडि बढ्नुपर्छ भनेर पहिलो मात्रामा त हाम्रो सरकारी स्कुलहरूमा पुरा समय पढाइ नै नहुने अहिले इलेक्ट्रोनिक हाजिर 10 बजे हाजिर गर्नुपर्ने 5 बजे 4 बजेसम्म अर्को हाजिर गर्नुपर्ने भएको हुनाले पढाइलाई नै त्यहाँ अनुशासित ढङ्गबाट अगाडि बढाउन र म लागेको छ। मेयर साहब जस्तो यहाँले यति भन्दै गर्दा अब त हिजोको जस्तो शिक्षा प्रणाली हिजोको जस्तो सहज ढङ्गबाट यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ हिजो हामी जसरी चाहिँ विद्यालय जान्थ्यौँ हाम्रा जो चाहिँ हाम्रा बालबालिकाहरूलाई जसरी विद्यालय पठाउँथ्यौँ त्यो परिवेश त अहिले छैन। अब त नहुन सक्छ। अब केही जुन सामाजिक दूरीका कुराहरू र कति चाहिँ यो अनलाइन कक्षाका कुराहरू पनि आइरहेको छ। के छ भोलि अनलाइन कक्षा नै गर्नुपर्ने भयो भने काठमाडौँ उपत्यकाभित्रको नगरपालिकाभित्र त्यो संसाधनहरू कसरी चाहिँ तयारी केही गर्नु भएको छ? अब हामीले अनलाइनबाट लानुपर्ने सोचमा बनाएका छौँ र यदि अब बिस्तारै हाम्रो यो लकडाउन खुकुलो भयो भने अब सुचारू केही ढिला हुन्छ त्यसलाई हामीले कसरी त्यसलाई पुरा गर्ने एक महिना 1.5 महिना ढिला भएको कसरी पुरा गर्ने अब बढी 1 घन्टा चाँडै पहिले पढाएर हुन्छ कि अब शनिबार पनि हाफ पढाएर त्यसलाई पेमेन्ट गर्छौँ। अब भएन भने हामी अनलाइनबाट त्यसलाई पढाउने त्यतातिर नै अध्ययन राम्रै गर्नु भएको छ। आजसम्मको त्यो जस्तो यहाँको गर्भसाथ विकास निर्माणमा राम्रो भएको छ भन्ने कुरामा शिक्षा पनि समावेश छ। मेयर साहब जस्तो अर्को एउटा महत्त्वपूर्ण कुरा के भने जति विकास निर्माण भए पनि जति नै त्यहाँभित्रका यस्ता सुविधाहरू पुरा भए पनि अमन चयन हैन सामाजिक सुरक्षाका कुराहरू भए सामाजिक चेतनाका कुराहरू यी विषयमा राम्रो भइदिएन यदि भने त्यहाँभित्र चाहिँ विकासका पूर्वाधारहरू सुन्दर जति भए तापनि त्यहाँभित्रको सोच अथवा त्यहाँभित्रको चाहिँ त्यस्ता आपराधिक क्रियाकलापहरू चाहिँ बढ्दो रूपमा हिंसाका कुराहरू भइदिए यदि भने त त्यसको अर्थ हुँदैन। के छ सामाजिक हिसाबले सामाजिक सुरक्षाका विषयमा सूर्यविनायक नगरपालिका कुन अवस्थामा छ? अब एउटा राम्रो क्वेसन उठाउनु भयो। अब हामीले जति पनि भौतिक पूर्वाधारमा विकास निर्माण शिक्षा स्वास्थ्य खानेपानी गराए पनि त्यो चेतना भएन भने बाटो खनिदिने बिगारिदिने पाइपको लाइन काटिदिने विभिन्न हुनसक्छ र त्यसमा पनि हामीले विभिन्न अब तालिम गोष्ठीहरू र तिनीहरूलाई एउटा समाजमा के गर्नुपर्छ हामीले भन्ने कुराहरू ती ठाउँ टोल बस्तीलाई हामीले चाहिँ नि त्यो एउटा दिने गरेका छौँ। हामीले त्यसको लागि चाहिँ नि सुरक्षाको दृष्टिकोणले पनि हामीले नगर प्रहरी त्यस्तो ठाउँ छ कुनै त्यस्तो सूचना आउँछ भने नगर प्रहरी त्यहाँ राख्ने र त्यो जमघट गर्न नदिने सम्झाउने बुझाउने कुराहरूमा हामीले अगाडि बढेका प्रयास छ। तालिमहरू सबै छ। कृषिको लागि पनि महत्त्वपूर्ण ठाउँ हो। डोलेश्वर दर्शन गर्न जाने अनि टक्क त्यहाँबाट चाहिँ त्यहाँ फलेका सागसब्जीहरू मानिसले कतिले लिएर गएका त्यो कति रिपोर्टिङ हामीले गऱ्यौँ। के छ कृषि जगतलाई कसरी हेर्नु भएको छ किनभने ग्रामीण भूभाग पनि छ। अब कृषि जगतलाई हामीले प्रचुर मात्रामा ठुल्ठुलो काम गर्न सके पनि बिउ बिजन दिने धानको बिउ गहुँको बिउ र तरकारीको बिउहरू ट्र्याक्टरहरू अब प्लास्टिकहरू कीटनाशक औषधिहरू केही मात्रामा हामीले बजेट छुट्याएर दिएका छौँ र अब उपत्यका सूर्यविनायक नगरपालिका अब कृषि क्षेत्र घोषणा गर्दै गर्ने जग्गा चाहिँ नि मैले चाहिँ नि देखेको छैन। किनभने नयाँ सहर बनाउने भनेर राष्ट्रपति ज्यू सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रममा भनिसकेको छ र हामी नआउँदैमा 4वटा आग्नेय 4 उत्तर दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण 4वटा नयाँ सहर बनाउने उपत्यका भनेर सरकार घोषणा भइसकेको छ। ग्रामीण भूभाग छ नि मेरो साहब त्यो छ। ग्रामीण भूभागमा केही ठाउँमा चाहिँ नि हामीले गर्न सक्छ। कृषि क्षेत्र घोषणा नगरिकन एउटा समूहगत रूपमा कृषि
मा एउटा काम गर्छन् कृषकहरू भने त्यो नगरपालिकाले पनि त्यसलाई चाहिने अनुदान दिन तयार छ। अबको चाहिँ कृषि प्रणालीलाई चाहिँ महत्त्वपूर्ण जोडतोडको साथमा अगाडि बढ्ने भन्ने कुरामा यहाँहरूले सोचिसक्नु भएको छ त्यस विषयमा? सोचिसकेको छ। अलिकति अब म अलिकति प्रसङ्ग यता आएँ। जस्तो नगरपालिकाले धर्म र पर्यटनलाई चाहिँ सूर्यविनायक नगरपालिकाको मुटु र मस्तिष्क हो भनेर चाहिँ शिर र मुटु भनेर चाहिँ पनि यहाँकै स्वरद्वारा व्याख्या भएको सुनेको थिएँ। के छ त्यो पर्यटनलाई कसरी अगाडि बढाउनु भएको छ? धर्म र पर्यटन पर्यटनलाई सँगसँगै लिएर गएको छ। अघि मैले 50 म आध्यात्मिक हो 50 म भौतिकवाद भने मैले भनिसकेँ। धर्म र पर्यटनलाई सँगसँगै सूर्यविनायक नगरपालिकाले अगाडि जोडाएर लगेको पनि छ र लानु पनि अति आवश्यक पनि छ। जुनसुकै मेयर कुर्सीमा बसे पनि म पछाडि आएको मेयरले पनि यसलाई धर्म र पर्यटनलाई अगाडि बढाउनु पनि बाध्यता छ। के कारणले त्यो देख्दै हुनुहुन्छ? किनभने यो पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूभागहरू भएको शिवालय मन्दिरहरू, डाँडाकाँडाहरू, घ्याम्पे डाँडा, कैलाशपति डाँडाहरू, आशापुरी महादेव, नन्दीकेश्वर महादेव, लटनमेश्वर महादेव, अनन्त लिङ्गेश्वर महादेव र राष्ट्रिय प्राणी उद्यान, जङ्गल, डाँडाकाँडा सबै रानीकोट लगायत ठाउँ त्यो भएको हुनाले पर्यटनभित्र आएर आय आर्जन गर्नलाई सजिलो 1 नम्बर। 2 नम्बर हाम्रा पुर्खादेखि मानिआएका रीतिरिवाजलाई पनि त्यसलाई पनि हुने दुवैलाई सँगसँगै लानुपर्ने लगेको पनि छ र आगामी दिनमा पनि कुनै ठाउँमा टुटफुट छ भने पनि त्यसलाई चाहिँ कलेक्सन गरेर लाने छ। नीति तथा कार्यक्रममा पनि हामीले त्यो पास गरिसकेका छौँ। मेयर साहब, सबैतिर असाध्यै राम्रो छ भन्नुहुन्छ। यो के को उपलब्धि हो? जस्तो यहाँ त मेयर नेतृत्व गर्नुभएको छ, तर तपाईँका पछाडि 10 वटा वडामा चाहिँ वडा अध्यक्ष लगायत वडा सदस्यहरू हुनुहुन्छ। कतिको तालमेल मिलेको छ? कतिको साथ दिनुहुन्छ? सबै तपाईँसँगै तपाईँकै विचारसँग मात्रै मिल्ने खालका त छैन होला। कतिको तपाईँको यो विकास निर्माणमा कसरी चाहिँ त्यो व्यवस्था मिलाउनु भएको छ यहाँले? के छ? आजको दिनसम्म म भोलिको दिन भन्न सक्दिनँ। भोलि के हुन्छ भन्ने कुरा भन्न सकिँदैन। र आजको दिन 3 वर्षसम्म हामीले राजनीतिक गन्ध नगरपालिकामा घोषाएका छैन। 2 पार्टीको प्रतिनिधित्व गरेको छ। पहिला नेकपा एमाले थियो भने अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसको छ र हामी जनप्रतिनिधिहरू एकजुट भएर हामी लागेका छौँ र त्यो हुनुको कारण के छ भने आफूबाट हुन्छ। राजनीतिमा यो कालो गोरो अग्लो होचो जात जाति वेशभूषा भनेर विकास निर्माण काम गर्न थाल्यो भने त्यसको आइहाल्छ, विरोध आइहाल्छ। अहिलेसम्म हामीले खानेपानी दिने भनेपछि फलानु बस्ती भनेपछि एक घर छुटाएको छैन। बाटो बनाउने भने फलानु टोल भनेपछि त्यो अनुसारले बाटो बनाएको छौँ र त्यो राजनीतिक गन्ध हामीले ननिकालेको कारणले अर्को पार्टीबाट निर्वाचित भएका साथीहरूले पनि मलाई पूर्ण साथ दिएको छ। सबैले साथ दिनुभएको छ। यो त भयो तपाईँसँगका जनप्रतिनिधिहरूका कुरा। फेरि एउटा कुरा छ नि, जनप्रतिनिधि अथवा जनप्रतिनिधि र कर्मचारीहरूको तालमेल चाहिँ कयौँ ठाउँमा नमिलेर त्यो विकास निर्माणका कुराहरू चाहिँ यतिकै परेका कति चाहिँ त्यस्ता समाचारहरू पनि आइरहेका छन्। के छ सूर्यविनायक नगरपालिकामा? एउटा महत्त्वपूर्ण क्वेसन फेरि अर्को उठाउनु भयो। हामी जनप्रतिनिधि मात्रैले गर्छौँ भनेर केही हुनेवाला छैन। कर्मचारी हामी नीति निर्माण एउटा निर्देशन दिने गर्ने भनेको कर्मचारी नै हो र अहिले विकास निर्माण कसरी बढ्यो भनेपछि इन्जिनियर, प्रमुख प्रशासनिक अधिकृत र कर्मचारी साथीहरू, सचिव, वडाका सचिवहरूले समयमा त्यो काम सम्पन्न र ठेक्का प्रणाली जाने विधि पुर्याउने कामहरू त उनीहरूले हो नि त। उनीहरूले नै ढिला सुस्ती गर्ने हो भने त काम हुन सक्दैन। मैले के भनेको छु भने जुनसुकै पार्टीमा आबद्ध भए पनि कर्मचारी 10 to 5 नेपाली जनताको नगरवासीको तिरेको कर तपाईँहरूले तलब खानुभएछ र यहाँ सिस्टममा जो पहिला आउँछ डकुमेन्ट पुर्याएको छ छैन चेक गर्ने, सिस्टममा अगाडि बढाउने र तपाईँले राजनीतिक कुनै पनि घोषणा पाउनुहुन्न भनेर पहिला म निर्वाचित भइसकेपछि म महिनाको एकचोटि अथवा 2 महिनाको एकचोटि सबै कर्मचारी साथीहरूलाई म ब्रिफिङ गराउँछु र तपाईँहरूलाई दिनुपर्ने सुविधा काहीँ बढी काम गरेको छ भने त्यो भत्ता दिन पनि नगरपालिका तयार छ।
भने हुनाले मलाई कर्मचारी प्रमुख प्रशासनिक अधिकृत पनि हाम्रो अलि फरवाटै केहीको हुनुहुन्छ। सबैको तालमेल मिलेर रहेछ अहिले पनि तपाईँको एकदम छ। इन्जिनियर पनि हाम्रो त्यहीँको लोकल अलि काम गर्न सक्ने क्षमता उहाँ नै इन्जिनियर पर्नुभएको छ। प्रमुख प्रशासनिक अधिकृत मेयर साहब यस्तो महत्त्वपूर्ण कुरा गर्दै गर्दा तपाईँ स्थानीय सरकार 3 सरकार मध्येको एक सरकार कान्छो सरकार यहाँले नै भनिसक्नु भएको छ, माथिका 2वटा सरकारहरू छन् नि, 2/3 सरकार छ, के छ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा तपाईँकै जुन पार्टीबाट तपाईँ निर्वाचित हुनुभएको छ नेकपाकै सरकार अहिले यतिखेर चाहिँ अगाडि बढिरहेको छ, के देख्नुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ स्थानीय सरकारमा? तपाईँ जति सन्तुष्टि हुनुहुन्छ प्रदेश र सङ्घलाई देख्दा तपाईँलाई के लाग्छ? स्पष्ट मैले नेपाली जनतालाई भन्दा र देश विदेशमा बस्नुभएका दाजुभाइलाई भन्नुपर्छ, मैले जति चुनावमा अब यो 5 वर्षीय कार्यकाल कुनै पनि सरकारले गर्न नसकेको, एउटै प्रधानमन्त्रीले हाँक्न नसकेको र बहुमतै नआउने, बल्ल बल्ल बहुमत आए पनि 5 वर्ष एउटै पार्टीको भयो भने चुनावमा 2-3 वटा प्रधानमन्त्री हुने प्रविधि भएको हुनाले नेपाली जनताले अहिले एक फेरि कम्युनिस्टलाई 5 वर्ष चलाउन सक्ने केपिएलको सरकार पूर्ण 5 वर्षको लागि भनेर जनताको ठाउँ हामी गयौँ र जनताले पनि झन्डै 2/3 हाराहारीमा बहुमत दिए, खुलेर साथ दिए। तर मलाई जहाँसम्म लाग्छ हाम्रा नेताहरूले ती जनताको मत यसरी पाएछौँ भने भुलिया जस्तो मैले महसुस गरेको छ। आफ्नै पार्टीका नेताहरू पनि विरोध गरेको छ र यसले गर्दा नेपाली जनताहरूलाई मतदाता नेपाली जनतालाई आँच आउने काम भएको छ र नेताहरूले कलेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सुझावमा चाहिँ सबै अब अलिकति सोचे जस्तो परिवेश र तपाईँहरूलाई चाहिँ जनताले विश्वास गरे अनुसारको छैन, यसलाई मिलाएर जानुहोस् भन्ने तपाईँको सुझाव। मेयर साहब अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ, सबैले साथ दिनुभएको छ, जनप्रतिनिधि कर्मचारी यो सबै भन्नुभएको छ, नागरिकहरू कतिको आनन्दित भएको महसुस गर्नुभएको छ यहाँले? अब अहिलेसम्म अब मैले भने अब 100मा 100 सबै खुसी भएर म त्यसरी भन्न सक्दिनँ। हामीले 2/3 भन्दा बढी नगरवासी खुसी हुनुहुन्छ त्यो अनुभूति भएको छ यहाँलाई? अनुभूति भइरहेछ र यो अनुभूति सदा गर्नुहोस् मेयर साहब, हामी शुभकामना दिन्छौँ। हाम्रा दर्शकहरू अहिले अब कार्यक्रमबाट बिदा हुने बेलामा तपाईँका नगरवासी, तपाईँलाई साथ दिने जनप्रतिनिधि, कर्मचारी सबैलाई अन्तिममा तपाईँको सन्देश के छ? मेरो सन्देश, मलाई आजको दिन जति सहयोग गर्नुभएको छ राजनीतिक पार्टी, दल, पत्रकार, युवा, विद्यार्थी, नगरवासी र कर्मचारी साथीहरूले साथ दिनुभएछ र समृद्ध नगरपालिका, सुखी नगरवासी बनाउनलाई साथ दिनुभएको छ र त्यसै गरी अब 2 वर्ष साथ दिनुभयो भने मैले यो सिद्धिविनायक नगरपालिकालाई आमूल परिवर्तन गर्न सक्छु भन्ने मलाई लाग्थ्यो। यदि तपाईँहरूले साथ दिनु भएन भने मेरो त्यो अधुरो रहनेछ। मलाई पूर्ण विश्वास छ राजनीतिक दल र कर्मचारी साथीहरूले मलाई पूर्ण साथ दिनुहुन्छ। सञ्चारकारी मित्र, युवा, विद्यार्थी, विभिन्न सङ्घ संस्था, शिक्षक सबैले साथ दिनुहोला भन्ने मलाई आशा गरेको छु। मेरो साहब शुभकामना छ हाम्रो पनि ओमकार टेलिभिजनको तर्फबाट। यहाँले जुन सोच्नु भएको छ, आजसम्म जति गर्वसाथ अगाडि बढ्नु भएको छ, भोलिको दिनमा पनि यसै गरी अगाडि बढ्नुहोस् र यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, रात्रिको समयमा पनि हामीलाई समय दिएर आइदिनु भएको छ, म आभार प्रकट गर्न चाहन्छु। मेरो पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा। डोलेश्वर महादेव विराजित रहेको अनि अनन्तलिङ्गेश्वर लगायत साक्षात् भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये अत्यन्त महत्त्वपूर्ण शक्तिपीठहरू विराजित रहेको सूर्यविनायक नगरपालिका समृद्ध नगरपालिकाको रूपमा विकास भइरहेका घोषणा भए। यसै गरी सबै नगरका नगरवासीहरू खुसी रहन्, नगर प्रमुखहरू सबैले यसै गरी उहाँले भने जस्तै तरिकाबाट जनताका भावनाहरू बुझ्ने प्रयास गरौँ। हाम्रा जनप्रतिनिधिमा आउँदो हप्ता फेरि अर्को कुनै महत्त्वपूर्ण क्षेत्रका हाम्रा जनप्रतिनिधिलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हाम्रा जनप्रतिनिधि कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार, जय होस्।